Pai, quanto só de play? Ah, chorando lá, meu. Ah, baba roga daí, pai. Babu, pizza. यस्तो गरेपछि बिचरा हामी घाइते मान्छे यो साथ
ड्राइभरले दौदौ गरी गाडी चलाएर रगत रगत लिपको तिरै गाडी चलाएर ल्याएर अहिले हामी अस्पतालमा उपचार गर्न आएका छौँ। अब अहिले प्रहरीले वर्दी देखाएर हुन्छ तपाईँले भनिदिनुहोस् न सिक्यु साहब, पिस्तल ल्याउने ज्ञानेन्द्र साईको छातीमा गोली हान्ने डाइरेक्ट हान्ने क्या बुकेर हान्नु पर्दैन। अब होइन त्यो भयो देखियो, तपाईँ एकछिन भोग्नुहोस् त सिक्यु साहब, हजुरले एकछिन सोध्नुहोस् त, तपाईँलाई मैले फोन गरेको थिएँ कि थिएँ नि होइन र तपाईँलाई मैले फोन गरेँ, म मकै बारीमा लुकेर हजुर सिक्यु साहबलाई फोन गरेँ, त्यस पछाडि प्रहरी आयो, प्रहरी आयो र ठिकै छ भनियो, प्रहरी आइसकेपछि घाइतेलाई उपचार गर्न गाडीमा हालेर ल्याउने कि त्यहाँ नाम ठेगाना एड्रेस सोध्ने, म ज्ञानेन्द्र साईलाई चिन्दैनन्, हाँ तपाईँलाई मैले जानकारी गराएको छु अझै सुर्खेत आएँ भनेर पनि जानकारी भएको छ। अब यस्तो अवस्थामा यस्तो गर्ने, हामी घाइतेले गाडी चलाएर आयौँ धन्न बाँच्यौँ, एमालेको कार्यकर्ताहरूले आक्रमण गरेको छ, बाटो छेकेर आक्रमण गरेर पुरा अगाडि तपाईँको रुख ढालेर त ढुङ्गा राखेर यस्तो भएको छ। अब मैले प्रहरी भन्ने यिनीहरूलाई भन्ने कि तपाईँको गोली हान्न गएको कुरा जत्था हो भन्ने भन्नुहोस् त, मैले अघि एसपी साहबलाई भनिसकेँ केही फरक पर्दैन, प्रदेश अस्पतालमा छौँ सिक्यु साहब, यस्तो रिभर्भर ल्याउन ड्याङ ड्याङ हालेर मारिदिने के फरक पर्दैन, म तयार छु मलाई, मैले त्यति कुरा गरेँ सिक्यु साहब, मैले बढी कुरा गर्ने म बिरामी छु, ल सिक्यु साहब त्यही गरौँ, बरु एसपी साहबलाई आदेश दिउँ गोली हान मारौँ, म गोली खान तयार छु। यो लुकी लुकी भित्रभित्र घाँचाको त किन आक्रमण भने फुलन चुनौतीका साथ हामी आक्रमण भोग्न तयार छौँ। अहिले योभन्दा पहिला के यो रिपोर्ट गलत निकाल्नका लागि यिनीहरूले षड्यन्त्र गर्दैछ, अहिलेको अहिल्यै मिडियाका अगाडि बोल्न लाग्नुहोस्, तपाईँ मापासको रिपोर्ट गर्नुहोस्, म त्यसपछि मात्रै डाक्टर नमस्कार, मलाई मापासको रिपोर्ट दिनुहोस्, मलाई आक्रमण गर्ने मापासको रिपोर्ट दिइदिनुहोस् न, जबकि हामी जीवनभरि तपाईँको मापस चेक गर्नुहोस् फर्स्ट, पुरै टिम प्रहरीले षड्यन्त्र गर्दैछ, एउटा लाइभ रिपोर्ट निकाल्नुहोस्, हामीसँग डक्टर छन् केन्द्रमा मलाई मापस रिपोर्ट निकालिदिनुहोस्। के गरिरहेछ भने यिनीहरूले रक्सी खाएर झगडा गरे भनेर भनाउनको लागि नाटक गर्दैछन् कि यिनीहरू, मार्न गया फसाउन, मैले त भने त हिम्मत र तम छ आऊ बोली हान म तयार छु, बोली तयार छु, लुकेर किन आक्रमण गर्ने प्रहरीहरूप्रति होइन सुर्खेतको एसपीप्रति, आक्रमणहरूको कारण तपाईँ के प्रधानमन्त्रीको विषयमा होली सुर्खेतको एसपी साहबहरू मिलेर आक्रमण गर्ने यहाँको प्रशासन मिलेर, हामीले स्वास्थ्य सामग्री नि शुल्क बाँधेको काठमाडौँमा रोकिदिए होइन, यहाँ जनता बचाउन आयो अब यसलाई छोडी मार्नुपर्छ यहाँ भनेर उयो त्यस्तो गर्यो, जबकि हामीले करोडौँको साथ सामग्री जनतालाई निशुल्क रूपमा पचाइरहेको छ, हामीले पाप गरेछौँ त्यो जनतालाई, आज त्यही देखियो
ठुलो पाप गरेर छ त्यो मापसे मैले के छैन कति छ अल्कोहलको मात्रा 0.0 ड्रिङ्क गरेको मान्ने कि त्यसलाई नमान्ने कि अहिले कति देखाएन नगद चेक गर्न पठाउँदा नि हुन्छ मेसिनै बिग्रिएको छ त्यो हजुरको फेरि अहिले त अलगै देखायो त्यही हो 0.3 त्यही त्यही हो छैन रेड बुलमा त 5% हुन्छ अनि मेरो त 0.03% यो कुनै पनि त्यो बाँकी नरहोस् अल्कोहल टेस्ट अल लाइट डिटेल चाहिँ हो हामी सबै त्यो निकालिरहेको छौँ अहिले हालेर पुग्नुहोस् न कति देखायो ओके त म आफै देख्छु नि के गर्छ
त्यो सेनिटाइजरले फरक पार्छ कि पार्दैन त्यो त्यसो गरौँ सेनिटाइजर लगाए हस्पिटलको मान्छेको चेक गरौँ एकचोटि ट्राई गरौँ एक्सपेरिमेन्ट लेट्स कम अन हल्का पॉइंट भनेर ए हस्पिटलमा एकजना नर्सलाई यार पढाइको पनि चेक गरौँ हामी चेक गरौँ न के हुँदो रहेछ हाम्रो चेक गर्नु छैन अल्कोहोल देखिन्छ कि नि मेरो चेक गराउँछु अल्कोहोल न त्यो सेनिटाइजर न हुन पनि किन हुँदैन जुन देखायो भन्नु नि तपाईहरुले लिएको छैन भन्नुहुन्छ तर यो सेन्टर लाउनुको कारण चाहिँ अलि माल मार्नु सबले चाहिँ एक मुखालो वाले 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 हाल्नु त्यस्तो अब मलाई सरी नि खेरला म ट्राई गर्छु है हुन्छ कि नि यो त अलि मलाई शङ्का लाग्यो होइन सेनिटाइजर सेनिटाइजर त अल्कोहोल भइहाल्छ नि त है केही एमाउन्टमा जुन अल्कोहोल देख्छु नि हो त अलिक टाढीबाट फुल गर्दा पनि म गर्छु नि उहाँले छिराएर गर्नु त ल देखाउँछु के हर्छ भन्ने क्युरियस लाग्यो मलाई पनि पुरै भित्र कति पर्सेन्ट देखायो अहिले यो मेसिनै कति देखायो मेसिन अफ जिरो पोइन्ट सेभेन देखाइसक्यो तपाईँहरू तपाईँको अनि यथार्थ कुरा त कति कुरा त हुनु पऱ्यो नि छैन छैन यहाँ मेरो मेरै देखाइदियो अहिले केही छैन त्यो डक्टर साहब साँच्चै त्यो मेसिनमा अलिक गडबड देखियो है ठिक छ तपाईँले जुन हुनुहोस् एकछिन तपाईँको आफैको चेक गर्नुहोस् ल हामी मान्यौँ 100% मान्यौँ त डक्टर साहब समस्या त देख्छ नि त होइन समस्या देख्नु जस्तै मैले भन्नु खोजेको मैले होइन जस्तै उहाँले अल्कोहोल कहिले लिनुहुन्न जस्तै उहाँको 0.7 देखाइदिएको उहाँ ज्ञानजीको 0.3
सबैभन्दा पहिले कसरी गर्नुहुन्छ अब यहाँ त पर्सेन्टेज देखाउनु पर्थ्यो त अल्कोहल लिएको भन्ने मान्यता होला तपाईँको बेसी त्यो केही एमाउन्ट त अल्कोहल देखियो नि त तपाईँकै गरे पनि चेक गरे पनि हुन्छ तपाईँले आफैले आफ्नो चेक गरे ल लाइभ हामी लाइभ तरिकाले गरिदिन्छ ठिक छ त्यही भएर अब तपाईँहरू आफै बुझ्नु हेर्नु सर तपाईँकोमा त अल्कोहल देखायो त तपाईँहरू सबैकोमा हेर्नु टुप्पोमा सेनिटाइजर प्रयोग गर्नुभएको छ उहाँले हजुर सेनिटाइजरमा त अलरेडी अल्कोहल हुन्छ नि अनि अल्कोहल 0.3 भने अल्कोहल हुन्छ नि त किनभने 1% 2% त 5% जानुपर्छ 0.0 भनेर पर्सेन्ट जानुपर्छ त्यो त त्यो त के हो भन्ने कुरा चाहिँ होइन इन्टरनेसनल डक्टरहरूले हेर्छ नि त मेरो हामीलाई सुर्खेतको हिजो हामीलाई सुर्खेतमा योजनाबद्ध हामीमाथि आक्रमण भयो तर सुर्खेत प्रहरीले अहिले चाहिँ हामीले आक्रमण गरिएको छ हामी हिँड्ने बाटोको अगाडि पुरा बाटोमा बाटो ब्लक गरिएको छ त्यसपछि हाम्रो गाडीलाई आक्रमण गरिएको छ तर सुर्खेत प्रहरीका प्रमुख एसपीलाई मैले हिजो पनि फोनमा भनेको भिडियो हेरिनु होला तपाईँले आउनुहोस् गोली हान्नुहोस् मार्नुहोस् यसरी योजना बनाएर किन गोली हान्नु तपाईँको मान्छेलाई आक्रमण नलगाउनुहुन्छ उहाँले के गर्नुभयो भने मान्छेलाई रेस्क्यु गर्न पठाउनु भयो हामी घाइते थियौँ रगतले लतपत परेको अवस्थामा पनि प्रहरीले अस्पतालमा उपचार गर्न ल्याएन बरु एक घन्टासम्म करिब करिब त्यहीँ राखेर सोधपुछ गर्न सुरु गर्न थाल्यो तपाईँको नाम के हो अरे जबकि मैले पहिलेदेखि म ज्ञानेन्द्र साई सुर्खेतमा छु भनेर पर सिडिओलाई बारम्बार कुरा गरेका छौँ यसरी सुर्खेत प्रहरी प्रमुखलाई झुट नबोलिदिन अनुरोध छ र देशभरि रहेका जति पनि साथीहरूलाई मेरो आग्रह छ सुर्खेतका प्रहरी प्रमुखले सरासर वर्दी लगाएर झुट बोलिरहेका छन् यो झुट बोल्ने काम चाहिँ उहाँबाट बन्द होस् किनभने उहाँले नै गैर जिम्मेवारी रूपमा तपाईँको हामीको उद्धार गर्न नसकेर बिचरा हामी घाइते मान्छे आफै गाडी चलाएर रगतबाट लतपत्तीको मान्छेले गाडी चलाएर अस्पतालमा उपचार गर्न बाध्य भएका छौँ हिजो बेलुका पनि उहाँसँग बोलेको अडियो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ मैले लाइभ भिडियो सिडियो र एसपीसँग दुईटीसँग मैले कुरा गरेका छु तर अहिले केही मिडियाहरूमा उनले पैसा दिएकै भरमा छाप्ने छपौराहरूलाई आज चाहिँ तपाईँको आएर दोहोरो भिडन्त भनेर जुन हिसाबले बोलिएको छ त्यो सरासर झुट हो यो झुटको खेती नगरिदिन हुन सुर्खेत प्रहरी प्रमुखलाई मेरो आग्रह छ अन्यथा नेपालका नागरिकले हेर्नुहोस् कानुन नेपालका नागरिकले भोलि यसको फैसलासम्म टिक छ तपाईँलाई पटक पटक हामीले भनेका थियौँ सिडिओ कार्यमा आएर भनेका थियौँ हामी सुर्खेतमा छौँ हामीलाई सुरक्षा गरिदिनुहोस् पटक पटक सिडिओलाई भनेका थियौँ तपाईँले सुरक्षा गर्नु त कहाँ हो कहाँ हो आक्रमण गरिसके पछाडि पनि मलाई आक्रमण गरेको 2 मिनटमा तपाईँलाई मैले फोन गरेको छु तर तपाईँले प्रहरी 2-3 प्रहरी 45 मिनट पछाडि पठाउनु भयो जहाँ कि सदरमुकामसँग जोडिएको छ यदि प्रहरीले बाइकमा आयो भने पनि तपाईँको 5-6 मिनट लाग्दैन त्यसरी तपाईँले प्रहरी पठाउनु भयो आज बिहान अर्को गाडी किन पठाउनु भएन भने मैले क्वेसन सोधिरहँदाखेरि मेरो आग्रह चाहिँ के छ भने यो सरासर झुट नबोल्नुहोस् तपाईँले के गर्नु पहिला प्रहरी पठाउनु भयो पहिला 2 जबकि हामीलाई आक्रमण गर्ने 30 बराबर मान्छेहरू थिए 2 के गर्न सक्थे केही पनि गर्न सकेनन् म मकैबारीमा लुकेर बसेँ फेरि फोन गरेँ इन्स्पेक्टर साहबको टिम आउँदैछ आउँदैन आउँदैछ धौ धौ गरी तपाईँले एउटा टिम पठाउनु भयो तर त्यो टिमले पनि रेस्क्यु गर्यो रेस्क्यु गरेर रेस्क्यु गर्न सकेन ल्याइसके पछाडि बिचरा हामी रगत लतपत्ती राखेको छ प्लिज हामीलाई अस्पताल पुर्याइदिनुहोस् भन्दाखेरि 1 घन्टा राखेर त्यो जहाँ आक्रमण भएको ठाउँमा
अरू आक्रमणकारी आएर मारुन् भन्ने कुरा ठेका साफ भन्ने कुरा लाग्छ मलाई। तपाईँले आदेशका साथ त्यहाँ सोधपुछ गर्नुहोस् भन्नुभयो, मलाई चिन्नु भएको थिएन तपाईँले। म तपाईँलाई को अफिसमै आएर मेरो ठेगाना र नाम बताइदिन सक्छु, मेरो नागरिकता ल्याएर तपाईँको अगाडि फाल्न सक्छु।